मेरो पे हरिना मागे को धोती मेरा लाज छुपिना धोती हाथ पाओ झर जाओ नौला तरा कोई गाड़ी हाथ जोड़िंदा हाथ जोड़िंदा बने को बगे को छहरा रगत मेरो पखेरु मजने सासुरा मचलने मधुपे न झुकने ने पाल को छोरो मधुपे न झुकने दे पाल को छोरो चाहन्छु तिरस्कार चाहन्ना मागो चाहन्छु अन्याय चाहन्ना मतृष्णा चाहन्छु तिरस्कार चाहन्ना मेरो शिर उडाउ बरु त्यो चाहन्छु तर कोही पदायाले टेके सहन्ना बने को बगे को सहरा रजत्मा मेरो पखेरु मदन में सासुरा मखेलने मधु न छुपने नेपाल कुछ मधुक दे न घुसने नेपाल को छोड़ो मनोरंजन परोपकार र लगानीको क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान रेडियो नमस्ते नेपाल अब तपाईँको साथमा सुन्न नभुल्नु होला तपाईँको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल नमस्कार अनि न्यान अभिवादन नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आइतबारको प्रस्तुति कार्यक्रम सामूहिक बहसमा स्काइप कन्फरेन्स कल मार्फत सहभागी सम्पूर्ण मित्रहरू साथै अनलाइन रेडियो रेडियो नमस्ते नेपाल सुनिरहनु भएका सम्पूर्ण श्रोताहरूमा म कार्यक्रम प्रस्तुता दीपक शर्मा बजगाईको नमस्कार अनि अभिवादन यो आवाज सुन्दै हुनुहुन्छ हाल दुबईबाट र सदाको आइतबारको यस समय चाहिँ आज पनि हाम्रो कार्यक्रम सामूहिक बहस अन्तर्गत एक समसामयिक विषयवस्तु लिएर हामी हजुरहरूमा आइसकेका छौँ र कार्यक्रमको अपरेटिङ गरिरहनु भएको छ वन्दना सेडाईजीले इजरायलबाट त्यसै गरी रेडियो नमस्ते नेपालबाट लाइभ प्रसारण गरिरहनु भएको छ इजरायलबाट राजकुमारीजीले र अबको डेढ घन्टासम्म हजुरहरूलाई यस कार्यक्रममा साथ दिनको निमित्त मध्यपक शर्मा बजगाई र इजरायलबाट हुनुहुन्छ सानो कतिवटाजी र हामी कार्यक्रम सञ्चालन टिम सम्पूर्णको तर्फबाट हार्दिक स्वागत छ आजको कार्यक्रममा हजुरहरूलाई पक्कै पनि श्रोता मित्रहरूलाई थाहा नै छ आज हामी एकसँग एक टपिक रहनेछ अझ नै समसामयिक अनि सन्देशमूलक टपिक लिएर हामी तपाईँहरूमा आइसकेका छौँ र हामी आतुर पनि छौँ आजको टपिकमा हजुरहरूको विचार सुन्नको लागि र हजुरहरूले आफ्नो माइक्रोफोन म्युटमा बसेर धैर्यपूर्वक सुनिदिनु होला र यदि आजको टपिकमा हजुर आफ्नो महत्त्वपूर्ण विचारहरू सेयर गर्न चाहनुहुन्छ भने म्यासेज बोर्डमा नाम दिनुहोला र समय रहनेछ पाँच मिनटको समयमा हजुरहरूले राख्नुभएको उत्कृष्ट प्रस्तुतिको हामीले मूल्याङ्कन गरेर प्रशंसा पत्र पनि प्रदान गर्नेछौँ रेडियो नमस्ते नेपालको तर्फबाट त्यस कारण मित्रहरू तपाईँहरूले हाम्रो कार्यक्रमको नियमहरूलाई पालना गरेर कार्यक्रममा मर्यादित भएर बसिदिनु हार्दिक हाम्रो कार्यक्रमका नियमहरू हामीले म्यासेज बोर्डमा पनि पेस्ट गरिसकेका छौँ त्यसबाट पनि तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ कार्यक्रमको बारेमा पनि हामी अहिले फेरि बिचबिचमा भन्दै जाने नै छौँ र आजको टपिक रहेको छ
शिक्षा सम्बन्धी रहेको छ, सबैको लागि शिक्षा भनेर एउटा कार्यक्रम ल्याएको छ। नयाँ वर्ष अर्थात् शैक्षिक सत्रको सुरुवातसँगै नेपाल सरकारले सबै विद्या बाल बालिकाहरूलाई शिक्षाको पहुँच पुर्याउनको निम्ति यो कार्यक्रम ल्याएको छ। सबैको लागि शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाए सबै वर्ग र क्षेत्रको बाल बालिकालाई शिक्षाको पहुँच पुर्याउन के गर्नुपर्छ भन्ने विषयमा तपाईँहरूले आफ्नो विचार राख्न सक्नुहुनेछ 5 मिनटको समयमा, र पक्कै पनि तपाईँहरूलाई हामी कार्यक्रममा सहभागी गराउने छौँ। त्यसभन्दा अगाडि म कार्यक्रम सञ्चालन सहकर्मीलाई पनि कार्यक्रममा निम्त्याउन चाहन्छु। सहकर्मी मित्र हुनुहुन्छ सानो खतिवटाजी। हजुर, धन्यवाद। उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हजुर साथीहरू दर्शन नमस्कार अनि न्यानो सन्ध्याकालीन अभिवादन स्वीकार्नुहोस्। यो आवाज सुन्दै हुनुहुन्छ हाल इजरायलको तेल अभिवाट भने म हुँ तपाईँकै आत्मीय साथी सानो खतिवटा। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको आजको बहस कार्यक्रममा विभिन्न मुलुकबाट उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर्वप्रथम त www.radionamastenepal.com लगइन गरेर आजको कार्यक्रम प्रत्यक्ष सुनेर मनोरञ्जन लिइरहनु हुने सम्पूर्ण साथीहरूलाई पनि यो सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको लोगोमा रहेर हामीलाई टेक्निकल सपोर्ट गर्दै हुनुहुन्छ वन्दना सेडाईजीले भने, रेडियो नमस्ते नेपालबाट प्रत्यक्ष प्रसारण गर्दै हुनुहुन्छ दावी श्रेष्ठजीले। हजुर, उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। र यहाँ मेरो सहकर्मी मित्रले धेरै कुरा जानकारी दिइसक्नु भएको छ साथीहरू मार्फत भने, मैले हिजो शनिबार रहेको छ लोकदोहोरी थियो, लोकदोहोरी यहाँ साथीहरूकोबाट माइक्रोफोन हजुर धन्यवाद। घम्सा घम्सी लोकदोहोरी कार्यक्रममा दोहोरीमा सहभागी भएर सबैभन्दा उत्कृष्ट दोहोरी गाएर प्रथम हुन सफल हुनुभएको छ पुरुषतर्फ भने मेघ थापालजी र महिलातर्फ वन्दना सेडाईजी, उहाँहरू दुवैजनालाई धन्यवाद साथै बधाई पनि दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र हाम्रो पुरा युनिटको तर्फबाट। र आगामी दिनहरूमा पनि यहाँहरूको सहभागिता र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। म उहाँलाई बधाई दिन चाहन्छु। उहाँ हुनुहुन्छ वन्दना सेडाईजी। हेलो वन्दनाजी, नमस्कार। हजुर सानुजी, नमस्कार। हजुर, हजुरलाई सर्वप्रथम त बधाई दिन चाहन्छु। हजुर शनिबार भएको लोकदोहोरी घम्सा घम्सीमा हजुर प्रथम हुन सफल हुनुभएको छ, उत्कृष्टमा पर्नुभएको छ। हजुरलाई कस्तो लागेको छ आफ्नो छोटो परिचयको साथ अगाडि बढ्नुहोला? हजुर, मलाई धेरै नै खुसी लागेको छ। सबै साथीहरूले राम्रै गाउनु भएको थियो र पनि मेरो गीतलाई छनौट गरिदिनु भएकोमा निर्णयकज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र नमस्ते नेपाल परिवारलाई नै म धन्यवाद दिन चाहन्छु र म धेरै खुसी छु सानुजी। हजुर हजुर, धेरै धेरै धन्यवाद। अवश्य पनि उत्कृष्टमा पर्यो भने खुसी लाग्छ हजुरको। त्यसै गरी आगामी दिनहरूमा पनि सहभागिता रहँदै जाओस् र उत्कृष्टमा अझ प्रगति बढ्दै जाओस् भनेर हजुरलाई फेरि पनि बधाई दिन चाहन्छु। र म उहाँ अर्को मित्र हुनुहुन्छ मेघ थापाजी, तर मैले उहाँलाई यहाँ देख्न सकेको छुइनँ। उहाँ जहाँ हुनुभए पनि उहाँलाई पनि म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु हाम्रो दुवै मित्रहरूलाई। भन्दै कार्यक्रमलाई नै अगाडि बढाउनु पर्ने हुन्छ। मेरो सहकर्मी मित्रले जानकारी गराइसक्नु भएको छ साथीहरू, हामीलाई थाहा छ हामी नेट मार्फत हामीले कार्यक्रम सञ्चालन गर्नुपर्ने हुन्छ र बेला बेलामा हाम्रो माइक्रोफोन अन भइदियो भने हामीलाई निकै गाह्रो पर्छ, सबैजनालाई थाहा छ होइन त? अवश्य पनि सबैजना बुझ्नुहुन्छ, साथ दिनुभएको छ र त हामी छौँ तपाईँ अनि हामी, हाम्रो सबै मिलेर चलाएको छौँ र साझा चौतारी हो। त्यही भएर साथीहरू नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ माइक्रोफोन अन भइदिन्छ, बेला बेलामा आफ्नो माइक्रोफोन चेक गर्दै गर्नु है पनि भन्न चाहन्छु। र साथीहरू यहाँ साथीहरूले विषय आजको विषय के रहेको छ भन्ने कुराको जानकारी पाइसक्नु भएको छ र पनि म एकचोटि दोहोऱ्याउन चाहन्छु। सबैको लागि शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाई सबै वर्ग र क्षेत्रको बालबालिकाहरूमा शिक्षाको पहुँच पुर्याउन के गर्नु पर्ला भन्ने विषय रहेको छ साथीहरू। आफ्नो विचार राख्नको लागि कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरूलाई पाँच मिनट प्रदान गरिनेछ। साथीहरूले समयको मध्यनजर गरेर आफ्नो विचार राखिदिनुहोला भन्नु पनि चाहन्छु र अलिकति मैले यो शिक्षाको बारेमा साथीहरूलाई समय लिन चाहन्छु। हाम्रो देशको मानेमा भन्ने हो भने 2007 साल भन्दा अगाडि 104 वर्ष जहाँ यहाँ राणा शासनको कालमा जनता सुशिक्षित भयो भने हाम्रो शासनमाथि
खतरा हुन जान्छ भन्ने बुझेर जनताका छोराछोरीलाई पठन पाठन गर्ने अवसरबाट वञ्चित गरिएको थियो। त्यो बेलामा जब राणा शासनको अन्त्य भयो त्यसमा प्रजातन्त्र आयो। देशको विभिन्न ठाउँहरूमा स्कुल पाठशालाहरू बिस्तार बिस्तार खोलिन थाल्यो र नेपाली जनमानसमा पनि शिक्षा लिनुपर्छ भन्ने सोच दिन प्रतिदिन बढ्दै गयो। तर त्यहाँ यस्तो जकडिएको संस्कारको सृजना भयो, छोराले मात्र पढ्नुपर्छ, छोरीलाई पढाएर के गर्नु, अर्काको घर जाने जात हो, घरधन्दामै लगाउनुपर्छ, घरधन्दा सिक्नुपर्छ भन्ने एउटा मनस्थिति बढ्यो, मनस्थिति थियो त्यो बेलामा। र त्यो मान्यताले गर्दा छोरीहरू पढ्नबाट वञ्चित भएका थिए। समय बदलिँदै गयो, बदलिँदो समयसँगै मान्छेको सोच पनि बदलिँदै गए। बदलिँदै जाने क्रममा छोराछोरी एउटै हो, छोरीले पनि पढ्नुपर्छ र छोरी पनि पढेर केही गर्न सक्छिन्, छोरा पनि त्यही आमाको सन्तान हुन् भने छोरी पनि तिनै आमाको सन्तान हुन् भन्ने जब एउटा भावनाको विकास हुँदै गयो, छोरीले नि पढेर केही गर्छिन् भन्ने विकास हुँदा शिक्षामा धेरै परिवर्तन पनि आएको छ। र परिवर्तन हुँदै जाँदै जाने क्रममा अहिलेको अवस्थासम्म आइपुग्दा देशको कुना काप्चामा त्यो प्रतिबिम्ब अझै पनि रहिआएको छ, छोरीलाई अझै पढाउनु हुँदैन भन्ने। र साथीहरू यसरी नै हाम्रो शिक्षा अगाडि बढ्दै बढ्दै गएको छ। वास्तवमा भने पनि जब हामीले आँखाको ज्योति संसार आँखा भन्ने कुरो कति महत्त्व छ, आँखाको शिक्षा पनि त्यति नै महत्त्व छ संसार देख्नको लागि भन्ने एउटा भनाइ छ। र मैले कार्यक्रमलाई अगाडि नै बढाउनु पर्ने हुन्छ साथीहरू, हामी समय अगाडि बढिसकेको छ र मैले यहाँ नाम देखिरहेको छु। साथीहरू कम तयार भएर आइसकेको हुनुहुन्छ भने आफ्नो नाम लिन किन हिचकिचाउने होइन त, फटाफटी आफ्नो तल म्यासेज बक्समा नाम दिएर हजुरहरूले आफ्नो नाम दर्ता गराउँदै गर्नुहोला। अहिले पनि म यहाँ नाम भरेको मित्र हुनुहुन्छ, म उहाँलाई यहाँ सहभागी गराउन चाहन्छु। उहाँ पहिलो कलरको रूपमा हुनुहुन्छ, मैले नाम देखिसकेको छु, रामशरण बानियाजी, म उहाँबाट जान चाहन्छु, हेरौँ उहाँ कहाँबाट हुनुहुन्छ। हेलो रामशरणजी, नमस्कार। हजुर नमस्कार, अनि स्वागत छ हजुरलाई आजको यस बहसको बसाइमा। र रामशरणजी, हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ, हजुरले आफ्नो छोटो परिचयको साथ हजुर अगाडि बढ्न सक्नुहुन्छ। मित्रहरू, म रामचरण बानिया, मेरो घर गोर्खा, हाल म युद्धको नातामा छु र आज यस बहसको कार्यक्रममा मलाई पनि तपाईँहरूले दुई शब्द बोल्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस नमस्ते नेपाल युथलाई। र आजको विषयवस्तु साह्रै राम्रो लाग्छ, त्यसैले पनि मैले दुई शब्द बोल्ने जमर्को गरेको छु। सबैको लागि शिक्षा साह्रै सान्दर्भिक विषयवस्तु पनि छ, अघि नै सञ्चालक मित्रले त्यो कुराहरू प्रकाश पारिसक्नु हो र अहिले हामी यसमा शैक्षिक सत्र नेपालको सुरुवातमा यो विषयवस्तु राख्दाखेरि पक्कै पनि यो असान्दर्भिक हुन सक्दैन र हामीले धेरै पहिलादेखि शिक्षाको विषयमा हामीले सुन्दै आएका छौँ, हामीले भोगेका छौँ, हामीले बिहोरेका छौँ, हामीले चाहिँ सबै कुरा आजभन्दा अग्नि मित्रले भन्नुहोस् 2007 सालभन्दा अगाडिको अवस्था र आजको अवस्थामा धेरै अन्तर छ। एउटा युग नै परिवर्तन भइसकेको छ। लगभग 7 दशक अगाडिको कुराहरू र अहिले हामी धेरै अगाडि आइसकेका छौँ र पनि अहिले यो उत्तिकै सान्दर्भिक बनिरहेको छ सबैको लागि शिक्षा। सायद यो त्यस टपिक हामीले यहाँ हामीले बहस गरिरहँदाखेरि कता कता हामी धेरै पछाडि हुन्छौँ कि भन्ने अझै पनि हामीलाई भान परिरहेको छ, किनभने शिक्षा भनेको नैसर्गिक अधिकार हो। जन्मिँदाखेरि गाछबास कपासको जति चाहिँ एउटा बच्चालाई चाहिँ एउटा गाछबास र एउटा आमाको न्यानो काठ त्यतिको जति प्यारो हो त्यस्तै शिक्षा पनि त्यतिकै प्यारो हुनुपर्ने हो। तर अहिले पनि हाम्रो मुलुकमा हामीले अहिले पनि यो विषयलाई यति सान्दर्भिकताका साथ उठाइरहेका छौँ, शिक्षा सबैको लागि हुँदैन, सबैको लागि शिक्षा हो। हामी
धेरै पछाडि छौँ मित्रहरू, हाम्रो मुलुक त्यसैले पनि पछाडि परेको हुनसक्छ। आज अब हामी 21 औं शताब्दीमा अहिले मुलुक प्रवेश गरिरहँदाखेरि हामी फेरि यही शिक्षाको विषयमा अहिले पाउने अधिकार, नैसर्गिक अधिकार पनि त्यसको लागि पनि हामीले यसलाई चाहिँ उत्तिकै महत्त्व ठानिरहेका छौँ। त्यसैले यो विषयवस्तु पनि उत्तिकै महत्त्वपूर्ण छ। अब यसलाई म विषयवस्तु मैले यसलाई केही कुराहरू भन्न चाहन्छु। जस्तै हामी शिक्षालाई कसरी अब यो बालबालिका र यो पहुँच कहाँसम्म पुर्याउनुको, अब यो सबैको घर घरमा कसरी यसलाई पहुँच पुर्याउने आजको विषयवस्तु केही जस्तो लाग्यो मलाई। र अब यो पहुँच पुर्याउनुको लागि अब हामी 21 औं शताब्दीको यो शिक्षालाई भनिन्छ आँखा दोस्रो, दुईवटा आँखा र तेस्रो आँखा। तेस्रो आँखा भनेको शिक्षा हो भनेर भनिन्छ। दुईवटा आँखाले संसार निहाल्न सकिन्छ भने मनको आँखा जुन शिक्षाको ज्योतिले सबै निहाल्न सकिन्छ। त्यसैले यो शिक्षा भन्ने चिज त्यो अचम्मको चिज हो, जसले जसबाट अन्धकार देख्ने आँखा हुँदा हुँदै पनि अन्धकारमा रुमलिनु पर्ने अवस्था हुन्छ। त्यसैले अहिलेको परिवेशमा अहिले हामी नेपालको भूबनौट र हामी गरिबी र यस विभिन्न कारणहरू, यसका पछाडिका कारणहरूले गर्दा नेपालमा अझै पनि होइन जुन जति जुन शिक्षा पाउनु पर्ने हो, जति चाहिँ पहुँचमा पुग्न पर्ने हो र निम्न स्तर गरिब र निमुखा जनताहरूको बिचमा यो पुग्न पर्ने हो, गरिब दलित विभिन्न पिछडिएको जात जाति सबै क्षेत्रमा जसरी यो शिक्षालाई पुर्याउन पर्ने हो त्यति अहिलेसम्म पुगिरहेको अवस्था छैन। तपाईँहरूलाई पनि थाहा छ हामी जब शैक्षिक सत्र सुरु हुन्छ त्यसपछि शैक्षिक सत्र सुरु भएको 6 महिनापछिसम्म पनि विद्यालयमा किताबहरू पुगिरहेको हुँदैन। यो एउटा विडम्बना छ हाम्रो मुलुकमा। अब जुन विद्यालयमा एउटा विद्यालय विद्यार्थीले पढ्न पाउने जुन अधिकार छ, जुन अधिकार उसले पाउनुपर्ने जुन एउटा पुस्तक छ, त्यो पुस्तक पनि समयमा पुग्न नपाउने जिल्लाहरू ठाउँहरू अझै पनि छन्। त्यसैले पनि यो यति सान्दर्भिक भइरहेको छ अहिले सबैलाई यो शिक्षक मुलुकभरिमा यति गफ चलिरहेको छ कि अब हुन त यो पञ्चायत कालमा पनि एउटा कोटेसन थियो राजाको, शिक्षाको उज्यालो घामबाट कुनै पनि बालबालिका वञ्चित हुन नपरो। त्यो भनाइ मात्रै जुन एउटा भनाइ थियो, त्यो भनाइ पनि एउटा सान्दर्भिक थियो त्यति बेला, तर त्यो सीमित त्यसैमा त्यही विषयवस्तु नै सीमित रह्यो। र जब अहिले शिक्षालाई अलिकति अगाडि पहुँचमा पुर्याउनको लागि 2046 सालको जनआन्दोलनपछि केही हदसम्म शिक्षा अगाडि बढेको हामीले महसुस गरेका थियौँ कि ग्रामीण क्षेत्रमा र दुर्गम र विकट ठाउँमा पनि विद्यालयहरू खोलिएका थिए र विद्यालय खोलिएको थियो तर पनि विद्यालयमा विद्यार्थी हुन्थेन, ताला लगाएर राख्न पर्ने अवस्था थियो। अब त्यो अवस्थामा अब शिक्षकहरू अब दुर्गम ठाउँमा शिक्षकले त्यति विचार नगर्ने, एउटा जागरणको अभियानहरू नल्याउने, विद्यालय पढाउनुपर्छ पढ्नुपर्छ भन्ने अभिभावकहरूले पनि आफ्नो बालबच्चाहरूलाई त्यसरी चाहिँ अगाडि बढाउन नसक्ने र न त्यो त्यो किसिमको चेतना नभएको थियो भने अहिले चाहिँ केही वर्ष यता बौद्धल पश्चात अलिकति शिक्षामा अगाडि आएको छ र शिक्षालाई यो शिक्षामा हरेक छोराछोरी अथवा विभिन्न पिछडिएको जात जाति वर्ग क्षेत्र लिने हरेकलाई चाहिँ यो शिक्षालाई अगाड्नुपर्छ, शिक्षा हुनुपर्छ र शिक्षा बिना संसार अन्धकार हुन्छ भन्ने कुरो एउटा त्यो किसिमको म्यासेज पनि गएको छ। त्यसैले पनि यसलाई अहिले पनि फेरि पनि यतिखेर भन्दाखेरि पनि अझै पनि यो शिक्षा सबैको लागि भनेर चाहिँ जुन एउटा अहिले नेपाल सरकारको तर्फबाट एउटा यो शिक्षालाई एउटा जागरणको रूपमा ल्याइएको छ र यो नारालाई नारामा मात्र सीमित नगरिकन यसलाई चाहिँ जुन पाउनु पर्ने जसले नैतिक अधिकार जुन अधिकार प्राप्त व्यक्तिबाट अथवा त्यो ठाउँसम्म पुर्याउनको लागि हरेक किसिमले हरेक ठाउँबाट सबैले आफ्नो ढङ्गबाट यसलाई चाहिँ यतिकै पहल यतिकै चेतनाहरू फैलाउनु पर्ने अवस्था भएको छ ताकि अब यसलाई चाहिँ शिक्षा हरेक वर्ष शिक्षा दिवसहरू मनाइन्छ। त्यो शिक्षा दिवसहरू मनाउँदाखेरि उति पर्सेन्ट भन र एउटा मात्रै गणना गरिन्छ र सारमा आए फेरि पनि त्यो शिक्षाको
स्तर शिक्षा को अवस्था उस्तै छ र यहाँ एउटा विभेदकारी शिक्षा नेपालमा एउटा एक किसिमको विभेदकारी शिक्षा छ विभिन्न किसिमको अब चाहिँ बोर्डिङहरू हुने खानेको लागि बोर्डिङ र नहुने एउटा निम्न स्तर गरिबको जन छोराछोरी एउटा सरकारी स्कुल त्यो किसिमको शिक्षामा पनि एउटा विभेद बनाइएको छ र त्यसले गर्दा पनि अलिकति शिक्षा पिछडिएको छ त्यसलाई पनि अलिकति शिक्षा ल्याउन पर्ने अहिलेको अवस्था एकदम टक्कारको रूपमा अब जुन एउटा सर्वसुलभ शिक्षा एउटा निशुल्क शिक्षा विभिन्न किसिमले यस्तो शिक्षाका क्याटेगोरी बनाइएका छन् ती क्याटेगोरीभित्र अब विभिन्न पाठहरूलाई सरकारले दिनपर्ने हरेक किसिमको छुटहरू विभिन्न किसिमका अब सर्वसुलभ बनाएर त्यसलाई चाहिँ सस्तो अब एउटा सबैले चाहिँ उपयोग गर्न सक्ने किसिमको शिक्षा बनाउनु पर्ने जरुरी मैले देखेको छु भने अब यसमा भन्दा हामीले अघि नै भने मैले हरेक शिक्षा दिवसमा एउटा पर्सेन्टेजको आधारमा यति पर्सेन्ट साक्षर छ भनेर एउटा कागजी रूपमा मात्रै त्यसलाई चाहिँ नि आँकडा मात्रै बनाइएको छ भने त्यसलाई अब यस क्षेत्रले हरेक सरकारले हरेक पटक सरकारले हरेक वर्षमा वार्षिक बजेटमा पनि शिक्षालाई उत्तिकै प्राथमिकताका साथ राखेर बजेटहरू निर्धारण गरिएको हुन्छ हरेक क्षेत्रमा लगानी गरेको छ तर त्यो सम्बन्धित ठाउँ सम्बन्धित निकायमा पुगिरहेको अवस्था छैन त्यसैले पनि यसलाई चाहिँ अलिकति करेक्सन गर्नुपर्ने यसलाई हेर्नुपर्ने र यसलाई अनुगमन गर्नुपर्ने टोलीहरू अब त्यो किसिमको तनाको हुनुपर्ने चाहिँ मैले हरेक वर्ष चाहिँ शिक्षालाई पहिलो प्राथमिकताको साथ अगाडि राखेको हुन्छ बजेटमा त्यस्तै किसिमको एनजिओ आइएनजिओहरूले पनि त्यस्तै किसिमले त्यसलाई चाहिँ नै फलो गरिरहेको हुन्छ विद्यालयहरूलाई अरबौँ रुपियाँ एनजिओ आइएनजिओ विदेशी डलरहरू भित्रिएका छन् शिक्षाको नाममा ती पैसाहरू त्यो सही ठाउँमा सदुपयोग भएको जस्तो ठानेको छैन किनभने त्यो यदि त्यति त्यो जुन लगानी त्यो सही ठाउँमा लगानी भइदिएको भए त सायद आज यो फेरि पनि सबैको लागि शिक्षा भनेर कोटेसन राखिरहनु पर्थेन सरकार सधैँ यसलाई चाहिँ घोकान्ति विद्यालय चाहिँ घोकिरहनु पर्थेन होला यसलाई एउटा कुनै नारा दिन अब त्यो यस किसिमको अवस्था नेपालमा अहिले पनि करप्सन त्यत्तिकै छ अब चाहिँ राजनीतिक अवस्था त्यस्तै छ अब हरेक क्षेत्रमा अहिले देशको परिस्थिति नै त्यस्तो र पनि यस्तो अवस्था भयो भनेर कसरी हट्नुहुन्छ यसलाई शिक्षालाई कसरी गुणस्तर बनाउन सकिन्छ शिक्षालाई यो कसरी चाहिँ अगाडि बढाउन सकिन्छ र हरेक गाउँ टोल अब हरेक नेपालको भूबनाउट जस्तो किसिमको छ त्यो ठाउँमा हरेक क्षेत्रमा पुग्ने एउटा माध्यम बनाउनु पर्ने हुन्छ त्यसको लागि अहिले हुन त अब सरकारले नदेखेको होइन देखेकै हो अब यसलाई देखेको नदेखेको भन्न मिल्दैन त्यसैले अब यसलाई जागरण र अभियान र सञ्चालन गरे एउटा चाहिँ अभिभावक शिक्षक त्यसपछि गएर विद्यालय त्यसलाई एउटा अनुगमन र चाहिँ यसलाई जागरण यो शिक्षा पढ्नुपर्छ र बालबच्चाहरूलाई पढाउनुपर्छ भन्ने एउटा त्यो विकास गराउनु सबभन्दा पहिलो प्राथमिकता मैले ठानेको छु किनभने जब एउटा ग्रामीण क्षेत्र एउटा चाहिँ पिछडिएको ठाउँ र जाति जनजाति दलित विभिन्न क्षेत्रमा यो किसिमको एउटा अभियानको रूपमा चाहिँ सञ्चालन गर्नुपर्ने एउटा प्रमुख कारण ठानिएको छ भने त्यस्तो किसिमले यसलाई शिक्षालाई सस्तो सुलभ र एकदम सरलीकरण गर्ने र यो जस्तै कलम कापी ड्रेस अब खाजा विभिन्न किसिमको अब पाउनुपर्ने विद्यालय सामग्रीहरू नि शुल्क रूपमा एउटा त्यस्तो ग्रामीण क्षेत्रहरूमा जहाँ चाहिँ त्यो चेतना छैन त्यसलाई चाहिँ एउटा आकर्षण गर्ने एउटा माध्यम पनि बनाएर त्यसलाई अलिकति अनुगमन गरेर त्यसलाई चाहिँ फलो गरेर त्यसलाई अगाडि बढाउनको लागि हरेक पहुँच हरेक क्षेत्रमा पहुँच पुर्याउनको लागि शिक्षालाई एउटा अभियानको रूपमा लिएर जानुपर्ने देखेको छु भने त्यस्तै गरी राजनीतिक पार्टीका जुन राजनीतिक पार्टीका भारतीय सङ्गठनहरू विभिन्न राजनीतिक पार्टीमा आस्था राख्ने विद्यार्थी सङ्गठनहरू हुन्छन् ती विद्यार्थी सङ्गठनका नेता हुनुहुँदाहरू ती चाहिँ तिनीहरूले चाहिँ एउटा शिक्षाको नाममा राजनीति गर्ने होइन शिक्षाको नाममा राजनीतिको चर्चा शिक्षालाई कसरी अगाडि बढाउन सकिन्छ र त्यो बालबालिका भोलिका चाहिँ देशका चाहिँ एउटा मुलुक धान्ने एउटा मुलुकको चाहिँ कर्णधार अब एउटा चाहिँ इन्जिनियर डक्टर अब चाहिँ देश हाँक्ने एउटा चाहिँ प्रधानमन्त्री बन्ने एउटा जुन एउटा जनताको छोरो त्यस्तो बनाउनको लागि त्यस्ता जनताको घर घरमा गएर एक किसिमको अभियानहरू सञ्चालन गर्नु ताकि सहरमा बसेर माइकमा उठेर भाषण गरेर ठुल्ठुलो नारा मात्रै टाँगेर नबसौँ र त्यस्ता त्यस्तो किसिमको एउटा विकासहरू चाहिँ गाउँमा गएर त्यस्ता किसिमको चेतनाहरू लिन सकोस्
भन्ने चाहिँ मैले ठानेको थियो। अर्को भने त्यस्तै किसिमको सरकारी निकाय जुन छ नेपाल सरकारको जुन एउटा शिक्षा मन्त्रालय अन्तर्गत विभिन्न जिल्ला शिक्षा कार्यालय क्षेत्रीय शिक्षा कार्यालय निर्देशक विभिन्न अहिले त विभिन्न निकायहरू छन्, यी निकायहरू पनि आफूले मासिक तलब मात्रै खाने होइन, अनुगमन गरेर उनीहरूलाई दिएको शिक्षा कृत विद्यालयमा पढाएको छ भने विद्यार्थी सङ्ख्या कस्तो छ, त्यो अध्ययन गरेर त्यस्ता विद्यार्थी टिचरहरूलाई चाहिँ कारवाही गर्नुपर्ने हो कि त्यस्ता टिचरहरू जो विद्यालयमा अब त्यो पढाउन जाँदैन अथवा त्यसले चाहिँ दिएको जिम्मेवारीहरू चाहिँ वहन गर्न सक्दैन अथवा चाहिँ गाउँमा चाहिँ अभियान त्यस्तो किसिमको छैन, त्यस्तो ठाउँमा त्यस्ता टिचरहरूलाई कारवाही गर्ने विद्यालयको चाहिँ मापदण्डहरू बनाएर त्यसरी अगाडि बढाउनु पर्ने ठानेको छु। भने अर्को भनेको उसमा एउटा एक किसिमको शिक्षाको उभार पैदा गर्ने मुलुकलाई चाहिँ एउटा शिक्षामय शिक्षा अहिलेको संसार भनेको टेक्नोलोजीको विकास नभइकन अब एउटा शिक्षाको विकास नभइकन टेक्नोलोजी विकास हुँदैन। हरेक कोणबाट हेर्दाखेरि अनि शिक्षा उत्तिकै महत्त्वपूर्ण ठानिएको छ जसलाई चाहिँ एउटा देश विकास गर्नको लागि चाहिँ के पनि मात्रै हो त्यही शिक्षा नै हो। त्यो शिक्षा छैन कोरा शिक्षा शिक्षा छैन भने मुलुक पनि गरिब त्यसैले त्यसलाई अहिले अब मेरो समय पनि अब सकित र तपाईँहरूबाट मैले जति जे कुराहरू राखेँ अब यिनै विषयवस्तुको सेरो फेरोमा रहेर मलाई लाग्छ यसले यस्ता किसिमको चाहिँ चेतनाहरू यस्ता सृजनशील कुराहरू र एउटा चाहिँ मान्छेलाई जागरण गराउने एउटा प्रशिक्षकलाई चाहिँ शिक्षित बनाउनको लागि एउटा जागरणको अभियान सञ्चालन गरियो भने पक्कै पनि यो शिक्षा सबैको लागि शिक्षा यो चाहिँ सार्थक हुन्छ भन्ने मलाई लाग्छ। भन्दै तपाईँहरूबाट फेरि बुझा चाहन्छु। हस्त शुभरात्रि, धन्यवाद। धेरै धन्यवाद रामचरणजी। आउनुहुन्थ्यो रामचरण बानियाजी हाम्रो इजरायलबाट। कार्यक्रमको सुरुवातमा अति नै महत्त्वपूर्ण कुराहरू राखेर जानुभयो हो। अवश्य पनि आजको टपिक शिक्षासँग सम्बन्धित रहेको छ र शिक्षा मानिसको एउटा आँखा सर नै हो, जस्तो दुईवटा आँखा भए पनि त्यसबाहेक व्यक्तिमा शिक्षा छैन भने ऊ अन्धो सर हुन्छ र व्यक्ति विकास समाज विकास र राष्ट्र विकासको एउटा सम्भाग पनि शिक्षा हो र अहिलेसम्म जे जति चमत्कारहरू भएर आइरहेका छन् यो शिक्षाको उपज नै हो, शिक्षाको कारण नै भइरहेको छ। त यस्तो महत्त्वपूर्ण वस्तु जुन चाहिँ हाम्रो जीवनको लागि अति नै जरुरी छ यसलाई चाहिँ सबै सामु सबै बालबालिका तथा सम्पूर्ण नेपालीहरू सामु पुर्याउने एउटा अभियानको रूपमा सञ्चालन गरिएको छ। यसलाई तपाईँ हामीले हाम्रो एरियामा अर्थात् हाम्रा बालबच्चाहरू स्कुल गइरहेका होलान् राम्रै स्कुलमा पढिरहेका होलान् तर यो सवाल चाहिँ उहाँहरूको लागि मात्र होइन कि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सुगम र दुर्गम सम्पूर्ण जिल्ला र 3915 गाविसका सम्पूर्ण विद्यार्थी अर्थात् सम्पूर्ण बालबालिकाहरू सामु यो अभियान कसरी पुर्याउन सकिन्छ, कसको कुन ठाउँबाट कसरी भूमिका हुनुपर्दछ र यो कुनै पनि मात्र गएर भएन, त्यसमा चाहिँ त्यसले सार्थकता पाउनु पर्दछ र कसरी सम्भव हुन्छ सम्पूर्ण चाहिँ बालबालिकाहरू सामु पुर्याउनु भन्ने आजको विषय रहेको थियो र रामशरणजीले अति नै महत्त्वपूर्ण कुराहरू राख्नुभयो। अवश्य पनि शिक्षामा चाहिँ एउटा बजेट राम्रो हुनुपर्दछ, त्यस्तै गरी समाजमा सचेतना कार्यक्रम ल्याउनुपर्दछ, सम्पूर्ण अभिभावक पनि यसमा जागरुक हुनुपर्दछ र यो अभियान गाउँ गाउँमा पुग्नुपर्दछ र सम्पूर्ण सुविधा सम्पन्न ठाउँमा मात्र नभएर सबैतिरका बालबालिकाहरू सामु पुर्याउनु पर्दछ भन्ने उहाँको महत्त्वपूर्ण भनाइरहेको थियो। यसरी नै तपाईँहरू पनि आफ्नो विचार राख्न चाहनुहुन्छ भने मेसेज बोर्डमा नाम दिँदै गर्नुहोला। त्यस्तै गरी नेपाल सरकारले अर्को एउटा अभियान ल्याएको छ साक्षर नेपाल अभियान भनेर, यो पनि लागू भइरहेको छ। 2072 सालभित्र सम्पूर्ण नेपालीहरूलाई साक्षर बनाउने उद्देश्यले यो एउटा अभियान ल्याएको छ शिक्षा मन्त्रालय, अनौपचारिक शिक्षा केन्द्र र युनेस्को अनि उज्यालो 19 नेटवर्कको संयुक्त प्रयासमा एउटा अभियान आएको छ। यो चाहिँ एउटा कस्तो होला भने बालबालिकालाई मात्र नभएर एजेड दिदीबहिनी दाजुभाइहरू अनि बुढा बुढी आमा बुवाहरूलाई पनि जो निरक्षर हुनुहुन्छ उहाँहरूलाई साक्षर बनाउने उद्देश्यले साक्षर नेपाल अभियान भनेर पनि ल्याइएको छ र यसलाई पनि हामीले सबैको सामु पहुँच पुर्याउनको निमित्त कसको भूमिका कस्तो रहनुपर्दछ यसरी यी विषयवस्तुहरूमा आधारित रहेर हजुरहरूले आजको विषयवस्तुमा विचारहरू राख्न सक्नुहुनेछ भन्दै म अर्को सहभागी मित्रलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ डकम सिटौलाजी। हेलो डकमजी, नमस्कार। हजुर नमस्कार, स्वागत छ हजुरलाई आजको कार्यक्रममा। हजुर धन्यवाद डकमजी, हामीसँग आज सामूहिक बहस कार्यक्रममा र हजुर यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ छोटो परिचय दिनुहोला प्लिज।
जी म रामत कहाँबाट बोल्दैछु मेरो घर पुस्तामा जहाँ पा हो हजुर इजरायलबाट बोल्दै हुनुहुन्छ र आजको विषयवस्तु बारेमा हजुरलाई पक्कै पनि जानकारी छ होला र अब अगाडि बढ्न सक्नुहुन्छ आफ्नो विचारका साथ हजुर धन्यवाद मलाई यो अमूल्य समय दिनुभएकोमा र यस व्यक्तित्व कलामा पारित सम्पूर्ण वक्ताहरूलाई मेरो रात्रिकालीन अभिवादन नमस्कार पनि र यस नमस्ते नेपाल परिवारलाई पनि म धन्यवाद दिन चाहन्छु हजुरहरूले मलाई यो अमूल्य समय दिनुभएकोमा भन्दै यस रेडियो नमस्ते नेपाल सुनेर बस्नु सम्पूर्ण आफ्रिका जन्म मित्रहरूमा पनि मेरो नमस्कार स्वीकार्नु होला र आजको यो विषय भनेको एकदम राम्रो विषय रहेको छ सबैको लागि शिक्षा कार्यक्रमलाई प्रभावकारी बनाई सबै वर्ग र क्षेत्रको बालबालिकाहरूमा शिक्षाको पहुँच पुर्याउने के गर्नु एकदम राम्रो प्रतिशत भइरहेछ हजुरहरूलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु र आजको यस विषय अनुसार नै म जान चाहन्छु छोटो समय हजुरहरूबाट लिएर स्वीकार्नु होला र पहिला पहिला हामी